18 सुसमाचारमा चाहिँ येशूको यरुशलेमको प्रवेश, अनि उहाँको यरुशलेमको प्रवेश चाहिँ त्यो साधारण प्रकारको थिएन, तर उहाँ विजयीको साथमा चाहिँ के गर्नुभएको छ, प्रवेश हुनुभएको छ। आमेन। विजयीको साथमा। अनि जब हामी म तपाईलाई यो खण्डहरू मैले पद दिए, तर हामी मत्तीबाट चाहिँ पढ्नेछौँ। मत्ती तपाईले खोल्न सक्नुहुन्छ। मत्ती 21 को 1 देखि तपाईले कसैले सरल मलाई नेपालीमा पढ्नु सहायता गर्नुहोस्। मत्ती 21 को 1 देखि तपाईले अहिलेलाई चाहिँ 10 सम्म पढिदिनुहोस् न। जब उहाँहरू यरुशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुगे, तब येशूले 2 जना चेलाहरूलाई यसो भनेर पठाउनु भयो, तिमीहरू सामनेको गाउँमा जाऊ र झट्टै तिनीहरूले एउटा गधा र त्यसको बछेडा बाँधिएको भेटाउनेछौ, तिनलाई फुकाएर मौका ल्याऊ। औ कसैले तिमीलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत परेको छ भनी तिमीहरूले भन र तिनले तुरन्तै त्यो पठाइदिनेछन्। अब अगमवक्ताहरूले भनेको यी कुरा पुरा होस् भनेर यो भएको हो, अर्थात् सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा नम्र भएर गधा र भारी बोक्ने गधैनीको बच्चा एउटा बछेडामाथि सवार भएर तिमीहरू कहाँ आउँदै हुनुहुन्छ। तब चेलाहरूले गएर यीशुले तिनीहरूलाई अराए बमोजिम गरे औ गधा र त्यसको बाछा ल्याएर तिनीमाथि आफ्ना लुगा फाटा ओछ्याए र त्यहाँ त्यसमाथि बस्न भयो। औ भिडमा धेरै जोसले आफ्ना लुगा फाटा बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा ओछ्याए। वहाँ अघि अघि गएका र पछि लागेका भिडहरू यसो भन्दै कराए, दाउदको पुत्रलाई होसन्ना, परम प्रभुको नाउँमा आउने धन्य हुन्, परम धाममा होसन्ना। औ जब उहाँ यरुशलेममा पस्न भयो, तब यिनी को हुन् भनी सारा सहरमा हलचल मच्यो। औ भिडहरूले भने यिनी गलिलको नासरतमा आएका अगमवक्ता यीशु हुन्। आमेन। हुन्छ, धन्यवाद हाम्रो साथीलाई। हामीले यहाँनिर छर्लङ्गै तपाईहरुले यहाँको घटनालाई बुझ्नु भएको छ। अनि येशू यसरी जब उहाँ यरुशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो, उहाँ बेतफागे भन्ने जग्गामा उहाँ आएर रोकिनु भएको छ है। अनि यो बेतफागे चाहिँ बेथानीको पनि लोकेसनमा नै यो जग्गा चाहिँ नजिकै पर्दछ है, जब हामीले इतिहासहरू हेर्यौँ भनेदेखिलाई। अनि उहाँ माउन्ट अफ अलिभ जैतुनको पहाडमा चाहिँ उहाँ त्यहाँनिर आउनु भएको छ भन्ने कुरो बताएको छ। अनि जैतुनको पहाडमा चाहिँ 2 जना चेलाहरूलाई पठाएको कुरो पाउँछौ कि गएर चाहिँ के गर, तिमी चाहिँ एउटा यो साइडको एउटा गाउँमा जाऊ, अनि त्यहाँनिर चाहिँ एउटा गधाको बछेडालाई चाहिँ तिमीले लिएर आऊ। अनि कसैले सोध्यो भने चाहिँ के भन्नु, यसलाई चाहिँ प्रभुलाई यसको खाँचो छ भनेर भन्नु भनेर चाहिँ यहाँनिर भनेको छ। जब हामी वचनमा हामी हेर्छौँ भनेदेखिलाई यहुदी जातिहरूले चाहिँ है, जब जब राजा शासनहरूको आउँथ्यो, जब किङ्सको कन्कर गर्ने, जब उनीहरूले कुनै लडाइँमा कुनै पनि लडन्तमा उहाँहरू विजय भएर कन्कर गर्ने गर्दथ्यो भनेदेखिलाई, अनि जब पनि यहुदीहरूको समयमा राजाको नियुक्ति हुँदथ्यो है, राजाको नियुक्ति हुँदथ्यो। मैले एउटा वचन चाहिँ मैले यहाँ लिएर आएको छु। दोस्रो राजा 9 को 12-13 मा हेर्यो भने जेहू भन्ने व्यक्ति जो चाहिँ राजा नियुक्त हुन गइरहेको थियो, राजा नियुक्त इजरायलमा हुन जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ के गर्थ्यो रहेछ भने, राजाहरूको नियुक्ति भएर राजा चाहिँ सहरबाट सवारी भएर जाँदाखेरि चाहिँ मानिसहरूले चाहिँ के अरे, आफ्नो खास्टोहरू खोलेर यसरी नै खजुरको डालाहरू फिन्जाएर चाहिँ राजालाई चाहिँ भुइँमा नटेकिकन चाहिँ आज उनीहरूको त्यो खास्टोबाट टेक्दै के अरे त्यसरी टेक्दै चाहिँ सवारी हुने चाहिँ गराउँदथ्यो भनेर चाहिँ हामी दोस्रो राजा 9 को 12-13 मा पनि हामी पाउन सक्दछौँ, त्यहाँ पनि हामी पाउँछौँ। अनि जब पनि आज यो कुरालाई हामी, यो घटनालाई हामी हेर्छौँ भनेदेखिलाई चाहिँ रोमी राज्यको शासनमा पनि यहुदीहरू चाहिँ आफ्नो यहुदी जाति हुँदा हुँदै कतिचोटि रोमी शासनमा बसेको कारणले गर्दा उनीहरूको आफ्नो मनमानी थिएन। रोमी शासनले जसरी फ्रेन्चले चाहिँ जर्मनहरूलाई कब्जा गरेर एउटा सेकेन्ड थर्ड वारमा हामीले हेर्छौँ भनेदेखिलाई आज उनीहरूले नफरत गर्थे, किनभने उनीहरू त्यो क्याप्टिभिटीमा थियो, त्यो के भन्नु बन्दुवाईमा थियो। उनीहरूले आफ्नो जग्गामा भएर पनि उनीहरू बस्न सक्दैन थियो। जसको हामी भारतमा थियौँ, हामी भारत नागरिकता थियो, तर पनि हामी कति वर्षसम्म हामी ब्रिटिसको रुलमा अधीन
स्वाधीनतामा हामी थियौँ, एउटा हाम्रो आफ्नै देशमा पनि हाम्रो स्वतन्त्रता, आफ्नो मनमानी भन्ने कुरा हाम्रो थिएन। हामी ब्रिटिसको अनुशासनमा हामी थियौँ भनेदेखिलाई आज यहुदी जाति पनि रोमीको शासनमा चाहिँ उनीहरू यति साह्रो दबिएर बसिरहेको थियो। अनि जब रोमी राज्य चाहिँ जब उनीहरूले विजय गर्न थाल्यो, जब उनीहरूले लडन्तहरू जिते, उनीहरूले जब कुनै पनि उनीहरूको के भन्छ दुश्मन अथवा कुनै पनि राष्ट्रसँग उनीहरूको लडन्त भएर जब रोमी सम्राटहरूले चाहिँ विजय हासिल गर्दथ्यो, यो मैले एउटा इतिहास तपाईँलाई बताएको, त्यतिखेर चाहिँ उनीहरूले जब विजय हासिल गरेर उनीहरू विजयको साथमा चाहिँ उनीहरू जब सहर प्रवेश गरेर जाँदथ्यो भनेदेखि चाहिँ रोमी राज्यको जो प्रधान अथवा जो मिनिस्टर, जो लिडर चाहिँ के हुन्थ्यो, राजा चाहिँ के हुन्थ्यो अरे, घोडामा, सेतो घोडामा सवारी गर्दथ्यो है, सेतो घोडामा सवारी गर्दथ्यो। अनि त्यो सवारी गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ यसरी खास्टो र खजुरको डालाहरू ओछ्याएर चाहिँ के गर्थ्यो, स्वागत गर्ने गर्दथ्यो। अनि उनीहरूको चाहिँ के थियो भने जोहरू बन्दीमा पारेर राखेको हुन्थ्यो, त्यो दिनमा जब उनीहरूको विजयको दिन आउँथ्यो, जब उनीहरू यो वक गर्दथ्यो, उनीहरूले त्यो भिक्ट्री मनाउँदथ्यो, त्यतिखेर चाहिँ उनीहरूले बन्दी बनाएकोहरूलाई चाहिँ बन्दीबाट स्वतन्त्रता चाहिँ होइन तर मार्ने चाहिँ काम गर्दथ्यो। कैदमा परेकोहरूलाई चाहिँ स्वतन्त्रता होइन, त्यो दिन चाहिँ उनीहरूले मार्ने काम पनि गर्दथ्यो है, त्यस्तो शासन। अनि रोमी राज्यहरू जब त्यसरी उनीहरूले कङ्कर गरिसकेपछि उनीहरू सहरमा भएर जाँदथ्यो भने उनीहरू सेतो घोडामा सवारी गर्थ्यो। अनि सेतो घोडाको सिम्बोलाइज चाहिँ के भन्छ, वार है, हर्स अफ वार, लडाइँको विजय हासिल गरेर लडाइँको घोषणा, त्यो सेतो घोडाले चाहिँ लडाइँलाई देखाउँदछ। तर यहाँनिर हामी देख्दछौँ येशू ख्रिस्टको यरुशलेमको सवारी भइरहेको छ। उहाँले ठिक 6 दिन निस्ताचारभन्दा अगाडि उहाँले जब त्यो लिइसकेको बादमा चाहिँ आज उहाँले चाहिँ उहाँको जब क्रुसीकरण हुनुभन्दा अगाडि भएको घटना अब आउने यो हामी शुक्रबार सञ्चबार हामी गुड फ्राइडे के अरे इस्टर सन्डे भनेर हामी मनाउने गर्दछौँ। अनि यो चाहिँ एकदमै ऐतिहासिक हो। अनि जब हामी यहाँनिर यो घटनालाई म किन पढाइरहनु चाहदिनँ, हामीले एउटा खण्ड त पढिसकेको छौँ। यहाँनिर यीशु चाहिँ बेथफागे भन्ने जग्गामा भएर जाँदै गर्दाखेरि चाहिँ जैतुनको पहाडमा चाहिँ के भनेको छ, चेलाहरूलाई पठाएको छ अनि भनेको छ त्यहाँबाट चाहिँ के लिएर आऊ, तिमीहरूले एउटा सहरमा एउटा गाउँमा गएर चाहिँ के लिएर आऊ, छिट्टो गरेर के अरे एउटा गधा है जो चाहिँ बाँधेर राखेको छ त्यो गधालाई चाहिँ तिमीहरूले लिएर आऊ। गधा पनि होइन, गधाको बछेडा भनेर भनेको छ, कल्ट भनेर पनि भन्छ है, फल भनेर पनि भन्छ इङ्ग्लिसमा। गधाको बछेडा चाहिँ गधाको चाहिँ बच्चा, एकदमै बच्चा, जुन बच्चा चाहिँ यस्तै 2 वर्ष 3-4 वर्ष पुगेको मतलब हुर्केको के अरे बच्चा है, जुन बच्चा चाहिँ ट्रेन भएको छैन, जुन बच्चालाई चाहिँ अब बाँधेर उसले के पनि गर्नु जान्दैन, त्यो बच्चा चाहिँ अब बच्चा भनेपछि अब अज्ञानता के पनि जान्दैन, उसलाई चाहिँ बाँधेर राखेको छ, ऊ केहीमा पनि ट्रेन भएको छैन। अनि भनेको छ गधाको बछेडालाई चाहिँ के गर, खोलेर लिएर आऊ भनेको छ। अनि मैले तपाईँलाई भन्दैछु जब रोमीहरूले चाहिँ उनीहरूले विजय घोषणा गर्दै सवारी जब गर्थ्यो भनेदेखिलाई उनीहरू सेतो घोडामा गजक्कै परेर घमण्डको साथमा है उनीहरूले आफूलाई एकदम लडाइँमा उनीहरू हासिल गरेको, अनि बन्दीमा परेकोहरूलाई पनि त्यो दिन स्वतन्त्रता त होइन तर अझै मार्ने हुकुमहरू दिएको कुराहरू आज हामी इतिहासमा हामी हेर्यौँ, हामीले इजरायलको हिस्ट्री हेऱ्यौँ भने यो प्रकारको कुराहरू छ। तर जब यो दिन आयो येशू ख्रिस्टको सवारी हुने, यीशुले चाहिँ के गरेको छ, गधाको बछेडालाई लिएको छ। अनि जब त्यो समयहरूमा हामीले राजाहरू जब सहरबाट भएर जाने गर्थ्यो अरे नि, त्यतिखेर चाहिँ किनभने सेतो घोडा चाहिँ लडाइँलाई सम्बोधन गर्छ भनेदेखिलाई गधाले चाहिँ शान्ति, काम भन्ने कुरोलाई सिम्बोलाइज गर्दछ है गधाले चाहिँ। अनि त्यो समयहरूमा चाहिँ जब राजा चाहिँ एउटा पिसफुल माइन्ड लिएर एउटा शान्त सहरमा शान्त कायम गर्नको लागि जब उहाँ एउटा शान्त मन लिएर हिँड्नु पर्थ्यो भनेदेखिलाई राजाहरूले चाहिँ के गर्थ्यो अरे, गधामा चढेर चाहिँ सवारी गर्नुहुन्थ्यो अरे। कुरा बुझ्नुहोस् है, रोमी राज्यको समयमा पनि त्यतिखेर चाहिँ के गर्छ, राजाहरू चाहिँ गधामा सवारी गर्थ्यो भने गधाले चाहिँ शान्ति, हम्बलनेस है सम्बोधन गर्दछ। अनि येशूले के गरेको छ, गधाको बछेडामा चढेर चाहिँ उहाँ सवारी गरेको छ। अनि त्यो चाहिँ त्यो इतिहासमा हेऱ्यो भने चाहिँ राजाहरूले चाहिँ के गर्थ्यो अरे, गधामा चढेर सवारी गर्थ्यो। अनि त्यसले चाहिँ के गर्छ, शान्ति घोषणा गर्दै है देशमा शान्ति अनि शान्तिको के अरे घोषणा गर्दै चाहिँ उहाँहरूले सवारी गर्ने गर्थ्यो। अनि
जब पनि येशूलाई यो कुरोको आवश्यकता पर्यो, कसैको गधा जो चाहिँ बाँधेर राखेको छ, त्यो गधाको मालिक पनि छ नि त त्यहाँनिर। तपाईँले यो अरू रेफरेन्स मैले दिएकोमा पनि पढ्नुहोस्, गधाको अनर छ त्यहाँनिर। तर चेलाहरूलाई पठाएर भन्दछ जाऊ त्यो बछेरालाई चाहिँ फुकालेर लिएर आऊ भनेको छ। अनि त्यहाँनिर अरू खण्डहरूमा पढ्नुभयो मालिकले किन खोलेको, किन चाहियो भन्ने कुरो त्यहाँनिर गरेको छ है, किन चाहियो भनेर भनेको छ। अरे मालिक हुँदा हुँदै पनि कसैले कसैको बाँधेको कुरोलाई, कसैको पशु प्राणीलाई खुसीसँग फुत्तै निकालेर कहाँ ल्याउनु सक्छ होइन। तर त्यहाँनिर चेलाहरू त्यसरी जाँदाखेरि चाहिँ मालिकले देखेको छ, खोल्दै गरेको अनि भनेको छ त्यहाँनिर किन चाहियो। अनि त्यतिखेर जवाब दिएको छ प्रभुलाई यसको खाँचो परेको छ, प्रभुलाई यसको खाँचो परेको छ। यदि साधारण व्यक्तिको नामाकरण हुनु हो भनेदेखिलाई त्यहाँ पाइने अवस्था चाहिँ त्यहाँ देखिँदैन। तर राजा प्रभु है महान व्यक्तिको सवारी हुँदैछ भन्दाखेरि चाहिँ त्यो व्यक्तिले पनि के गरेको छ, हाम्रो देशको महान व्यक्ति चाहिँ सवारी गर्दै रहेछ भनेर उसले दिएको छ। उसले दिएको कुरोलाई हामी यहाँनिर पाउँदछौँ। अनि येशूले त्यो बछेरालाई लिएर त्यो बछेरामा चढ्न भएको छ। अनि त्यो बछेरा चाहिँ मैले भनिहालेँ अनट्रेन, अनटेम है, त्यो अनुशासितै नगरेको, नसिकाएको चाहिँ बछेरामाथि चाहिँ चढेर येशूले सवारी गर्नुभएको कुरो यहाँनिर हामी देख्दछौँ। अनि जब यो गधाको कुरोलाई हेर्छौँ भनेदेखिलाई चाहिँ हाम्रो जीवन पनि बछेरा जस्तै अवस्थामा थियौँ है। आज हामी कतिचोटि परमेश्वर विहीन चाहिँ हामी पापको जीवनले गर्दाखेरि हामी एउटा ल्याङफ्याङ, हामी कुनै शिक्षा र कुनै संवेदनशीलमा हामी आउन नसकेको, हामी कति कुरोमा सही तरिकामा हाम्रो व्यवहारहरूमा हामी बढ्न नसकेको अवस्थाहरूमा थियौँ। हाम्रो त्यस्तै त्यो बछेरा जस्तै हामी अनुशासित नभएको जीवनहरू थियो होला हाम्रो। तर जब ख्रिस्ट यीशुमा आयौँ, जब ख्रिस्टमा समर्पित भयौँ, आज त्यो के भन्छ गधा पनि परमेश्वरको सृष्टि भएको कारणले गर्दा त्यस्तो अनटेम गधा है आज त्यो फुत्किनु पर्ने। तर जब यीशुले सवारी गर्नुभयो गधाले पनि यसमा सहभागी भएर यीशुलाई सवारी गराएको छ। हालेलुया। यीशुलाई सवारी गराएको कुरा हामी पाउँदछौँ। अनि आज हाम्रो जीवनमा पनि जब यीशु हाम्रो जीवनमा उहाँ राजा भएर हाम्रो जीवनमा उहाँ बास गर्नुहुन्छ, उहाँलाई हामी त्यो स्थान दिन्छौँ। मेरो जीवनलाई तपाईँले कन्ट्रोल गर्नुहोस् भनेर हामी जब गर्छौँ भनेदेखिलाई चाहिँ आज हाम्रो जीवन चाहिँ सठिक प्रकारले हामी के गर्छौँ, हाम्रो गन्तव्यमा हामी अगाडि बढ्न सक्दछौँ। हालेलुया। अनि आज गधाले चाहिँ नम्रता, सबै पशुभन्दा सोझो भन्ने कुरो पनि हामी बुझ्छौँ होइन, गधा चाहिँ सोझो भन्ने कुरो पनि हामी बुझ्दछौँ। अनि आज शान्ति भन्ने कुरोलाई पनि हामी बुझ्दछौँ। अनि यहाँनिर भन्दछ अनि त्यसो हुन आउँदाखेरि चेलाहरू पनि भित्र मनमा छक्कै परेको छ, किन यो कुरो यीशुले गर्नु हुँदैछ भन्ने कुरो उनीहरू पनि अज्ञानतामा आएको जस्तो, किन वाइ जिजस निड दिस भन्ने कुरो भइरहेको छ। तर झसँगै भएको छ, पहिला नै है केही समय वर्ष अगाडि नै अगमबानी भएको कुरा हामी पाउँछौँ। जकरिया 9:9 तपाईँले पढ्न सक्नुहुन्छ कि यो कुरो चाहिँ हुन आवश्यकता थियो, किनभने पहिलाबाट नै अगमबानी भएको थियो। अनि त्यो वचन हामी पढ्नेछौँ, जकरिया 9:9 हामी पढ्नेछौँ। कसैले पढिदिनु। हे सियोनको छोरी खूब रमाऊ, हे यरुशलेमकी छोरी जय जयकार गर, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ परिक्रमी र विजयी हुनुहुन्छ, उहाँ दिन हुनुहुन्छ र गधामाथि अर्थात् गधेनीको बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। आमेन। किनभने जकरिया 6:6 केही वर्ष अगाडि नै यो अगमबानी रूपमा चाहिँ यो दिनको लागि चाहिँ येशू ख्रिस्टको बारेमा चाहिँ के भएको छ, प्रोफेसी भइसकेको छ कि गधाको बछेरामा चाहिँ के हुनुहुन्छ, उहाँ राजाको राजा है, होसाना भन्दै चाहिँ के हुन्छ, उहाँ राजाहरूका राजा चाहिँ के गर्नुहुन्छ, उहाँ सवारी गर्नुहुन्छ भन्ने कुरो यहाँ भनेको छ। बिहोल्ड योर किङ इज कमिङ टु यु। उहाँ राजा परमेश्वरको महानतामा उहाँ आउनु हुँदैछ भनेको, परमेश्वरको इन द हाइएस्ट अफ द लर्ड भन्ने कुराहरू हामी पाउँदछौँ। परमेश्वरको महानताको साथमा उहाँ आउनु हुँदैछ भनेको चाहिँ परमेश्वरको पाएको अधिकारलाई लिएर चाहिँ येशू ख्रिस्ट चाहिँ त्यो अधिकारमा उहाँ राजा, उहाँले आफूलाई घोषित गरेर उहाँ राजा हुनुहुन्छ भनेर उहाँ सवारी गर्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको, यो अगमबानी फुलफिल भएको कुरालाई पनि हामी यहाँनिर पाउँदछौँ। अनि यो कुरो हुन आएको छ। अनि सारा त्यो देशमा चाहिँ त्यो दिन चाहिँ उनीहरूको चाड थियो। त्यो चाडको दिनहरूमा चाहिँ सारा देश विदेशबाट मानिसहरू चाहिँ धेरै देशबाट उनीहरू त्यो दिनमा चाहिँ आउने गर्थ्यो। अनि यरुशलेममा चाहिँ सारा जग्गाको मान्छेहरूको भिडभाड भइरहेको थियो। अनि त्यसो हुँदाखेरि एकैचोटि यीशु ख्रिस्टको त्यहाँ सवारी हुँदैछ भन्दाखेरि चाहिँ मानिसहरूले के गर्यो,
यहुदीहरूले पनि सोच्यो सायद यस्तो महान देश, किनभने हामी यो के अरे रोमी सम्राटको कब्जामा हामी छौँ, अब हामीलाई को छुटाउने आइसक्यो भनेर उनीहरूले उनीहरूको एक्सपेक्टेसन अर्कै थियो। अनि रोमी साम्राज्यको राज्यहरूको पनि एउटा एक्सपेक्टेसन इजरायलीहरूले यहुदी जातिहरूले चाहिँ यही एक्सपेक्ट गरेको थियो कि परमेश्वर चाहिँ रोमीको राजा भएर कङ्कर गर्दै आउने व्यक्ति चाहिँ प्रिन्स अफ वार होला भनेर भनेको थियो। तर येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? प्रिन्स अफ पिस भएर आउनु भएको छ। हालेलुया। प्रिन्स अफ पिस भएर उहाँ आउनुभएको थियो। मानिसको जीवनमा उहाँले शान्ति ल्याउन चाहिरहनु भएको छ। अनि त्यहाँबाट बुझिँदा चाहिँ ती उहाँको आफ्नै मानिस यहुदीहरूले ती राजा येशू सवारी हुँदै गर्दाखेरि पनि उनीहरूको आँखा बन्द थियो। उनीहरूले बुझ्न सकिरहेको थिएन कि को चाहिँ हाम्रो माझबाट प्रवेश भएर गइरहेको छ भन्ने कुरो अज्ञानतामा थियो। उनीहरूलाई थाहा थिएन यो कुरोहरू। अनि येशू चाहिँ के भनेको छ? यरुसलेममा हेरेर उहाँ रुनु भयो भनेको छ, दुःख मान्नु भएको छ। किनभने उनीहरूको आँखा, उनीहरूको स्पिरिचुअल आइज बन्द भएको थियो कि परमेश्वरको थ्रुमा येशू ख्रीष्ट जो केही समय बादमा उहाँ मारिनका लागि, सारा संसारको पाप उठाउनको लागि मारिनका लागि गइरहेको राजाहरूका राजा जो सवारी भएको चाहिँ यहुदीले यो कुरोलाई बुझिरहेको थिएन है, बुझिरहेको थिएन। अनि आज हामी यहाँनिर देख्दछौँ प्रियहरू, आजको दिनमा यो पाम सन्डेले हाम्रो जीवनमा के बुझाउँदछ भनेदेखिलाई एउटा सेलिब्रेसनै हो त्यो है, सेलिब्रेसनै गर्थ्यो। जब पनि यसरी कङ्कर गर्थ्यो अनि उनीहरूले त्यो सेलिब्रेसन गर्थ्यो, यसरी नै खजुरको डाला खास्टोहरू उतारेर उनीहरूले गर्ने गर्दथ्यो। अनि त्यो गर्दाखेरि चाहिँ के हुन्थ्यो भनेदेखिलाई चाहिँ सेलिब्रेसन गर्दै गर्दाखेरि चाहिँ यीशुको चाहिँ सवारी त्यहाँनिर भएको कुरोलाई हामी पाउँदछौँ। अनि होसाना होसाना भन्दै अनि यहुदी जातिहरूले चाहिँ हामीले अझै हेऱ्यौँ भनेदेखि भजन सङ्ग्रह 114, 116, 117, 115हरूको खण्डहरू चाहिँ सेभ मी भन्ने है होसानाको गीतहरू चाहिँ त्यहाँनिर भजन सङ्ग्रहको त्यो भजनहरूलाई लिएर चाहिँ उनीहरूले होसाना गरेर गाउने गर्थे रहेछ है, गाउने गर्थे रहेछ। सेभ मी होसाना भनेको अघि प्रमितले पनि भन्दै थियो, मलाई बचाऊ, आई बिसिज यु भन्ने त्यही छ, बिन्ती गर्छु म, हामीलाई बचाऊ भन्ने कुरो है। अनि उनीहरूले चाहिँ होसाना भन्दै है हामीलाई बचाऊ भन्ने यो घोषणा गर्दै चाहिँ के गर्थ्यो? मानिसहरूले चाहिँ आज परमेश्वरलाई येशूको सवारीमा चाहिँ उनीहरूले आदर सम्मान आफ्नो खास्टोहरू खोलेर सम्मान गरिरहेको कुरोलाई हामी पाउँदछौँ। अनि आज हाम्रो जीवनमा येशूले यो काम गरिसक्नु भएको छ। हालेलुया। हाम्रो जीवनमा अब हामीलाई बचाऊ भन्ने कुरो होइन, तर येशूले हाम्रो जीवनमा गरिसक्नु भएको छ। हामी पापको दासत्वमा थियो, जो आज पुरानो समयको त्यो घटना लिएर हाम्रो आत्मिक क्षेत्रमा हामीसँग पुरा यो कुराहरू मेल खान जान्छ कि येशू चाहिँ हाम्रो जीवनमा उहाँले हामीलाई विजय दिइसक्नु भएको छ। जसले उहाँलाई जीवन दिएको छ, जसले उहाँमा समर्पित भएको छ, एउटा गधाको बछेडा जस्तो भएर जब हामी येशूलाई हाम्रो मालिक हुनुहोस्, तपाईँ ममा हुनुहोस् भनेर जब हामीले समर्पित गरेको छौँ भनेदेखिलाई आज हामी बचाइएका छौँ। हालेलुया। हामी बचाएको छौँ। अब हामीले हामीलाई बचाऊ भनेर कराउनु पर्ने अवस्था छैन प्रियहरू, किन परमेश्वरले 2021 वर्ष अगाडि नै यो कुरो उहाँले फुलफिल गरिदिइसक्नु भएको छ हाम्रो जीवनमा। अनि हामीले चाहिँ दिन पर्ने हो हाम्रो जीवन, किनभने यीशु यरुसलेम बाहिर रूपमा यरुसलेमको अवस्थालाई देखेर रुनुभयो भनेदेखिलाई आज त्यो यरुसलेमको मन्दिर यरुसलेमले चाहिँ तपाईँ र मेरो जीवनलाई देखाउँदछ। हामी देख्छौँ जब प्रवेश गरेर गइसके पश्चात चाहिँ मन्दिरमा उहाँ पुग्नु भएको कुरो छ। अनि तलको खण्डतिर पर्यो भने मन्दिरलाई सफा गर्ने काम गर्नुभयो यीशुले, त्यसको बादमा कुरोलाई हामी त्यहाँनिर पाउँदछौँ। मन्दिरलाई सफा गर्नु, किनभने मन्दिरमा चाहिँ के भइरहेको थियो अरे? बेचबिखानहरू भइरहेको थियो है, बेचबिखानहरू भइरहेको थियो। भेडा बाख्राको बेच्ने है कामहरू, टेबल मुनिको काम भनेपछि चाहिँ के भन्छ 2 नम्बरी काम है, ठगार कामहरू, चिटिङ भन्ने कुरोहरू भइरहेको थियो मन्दिरभित्र। अनि यीशुलाई चाहिँ त्यो कुरो देखेर के भयो? रिस उठेको छ यीशुलाई, यीशु रिसाउनु भएको छ। अनि उहाँले चाहिँ मन्दिरको टेबलहरू पल्टाइदियो भनेर चाहिँ तिमीहरूले मेरो घरलाई चाहिँ प्रार्थनाको घरलाई चाहिँ डाकुको ओडाल बनायो। डाकुको ओडाल भनेको चाहिँ डाकुको ओडालमा चाहिँ के हुन्छ भन्नुहोस् त? डाकुको ओडाल भनेपछि चाहिँ लुटपाट गरेको सब नराम्रो काम, हतियारहरू, चोरेको मालहरू इत्यादि इत्यादि साधारण व्यक्तिहरूलाई पनि के गरेको? एकदमै इनोसेन्ट व्यक्तिहरूलाई लुटेर है डराइरहने उनीहरूले कब्जा गरेर डराएर लुटपाट गरेर चाहिँ उनीहरूले त्यो धन कमाएको त्यस्तो त्यसलाई चाहिँ डाकुको ओडाल बनायो भनेर वचनले भन्दछ। अनि परमेश्वरको मन्दिरलाई पनि तिमीहरूले यस्तो मैला पारिदियो भनेर भन्ने कुरोहरू यहाँ गरिरहेको छ।
अनि त्यहाँनिर चाहिँ बेचबिखान भइरहेको छ। अनि इनोसेन्ट मान्छेहरू त्यहाँनिर के भइरहेको छ, एकदमै इनोसेन्ट मान्छेहरूको बिजोग त्यहाँनिर भएको पनि देखेको छ। अनि उनीहरूले जुन मन्दिरमा बलिदानको लागि चढाउनु पर्ने बाहिरपट्टिको त्यो बलिदानको पशुहरू थियो, उनीहरूले त्यो सही दाममा नबेचेर उनीहरूले के भन्छ नाफा खाएको कुराहरू भन्छ नि, नाफा खाएको कुरोहरू, अनि उनीहरूले चट्टु गरेर है कतिमा त्यस्तो कुरो। अनि यीशुलाई यो कुरो मन परेन। अनि यहाँनिर पनि हामी बुझ्न सक्छौँ यीशुले चाहिँ पैसाको विरोध गरेको कुरो हामी यहाँनिर पाउँदैनौँ। यीशुले के गरेको छ, पैसा रुपियाँमा पनि यहाँ गुलुफुलु गरेको कुराहरू देखेर, इनोसेन्ट मान्छेहरूको गुलुफुलु गरेको देखेर चाहिँ यीशुले पनि यो कुरो मन पराएको छैन। अनि इट डजन्ट मिन कि गड डजन्ट लाइक मनी भन्ने कुरो होइन। परमेश्वरको वचनले भन्दछ पैसा चाहिँ हामीले के भन्छ पाप हो श्राप हो भन्छ है। तर पैसा चाहिँ पाप श्राप होइन। पैसाको लोभ चाहिँ भनेको छ बाइबलले, यो कुरो हामीले राम्रो बुझ्नुपर्छ। पैसाको लोभ चाहिँ हाम्रो लागि के अरे खराबीको जडा हो भनेको छ। अनि यो लोभ पसेपछि चाहिँ यो लोभले नै हाम्रो रिलेसनसिपलाई भाताभुङ्गै पारिदिन्छ। पैसाको लोभको कारणले गर्दा हाम्रो सम्बन्धहरू विच्छेद गरिदिन्छ। यस कारणले गर्दा परमेश्वरले चाहिँ यो अनजस्टिस, यो फेयर भएन मन्दिरमा। अनि यस कारणले उहाँले के गर्नुभयो, सबै कुरो उहाँले तिमीहरूले चाहिँ मेरो घरलाई चाहिँ के गरेको छौ, डाकुको ओडाल बनाएको छौ। अनि आज हाम्रो जीवनमा यो मन्दिरले चाहिँ तपाईँ र मेरो जीवनलाई पनि देखाउँदछ प्रियहरू। योले चाहिँ आज आत्मिक तौरमा चाहिँ हाम्रो जीवनलाई देखाउँदछ। आज हाम्रो जीवनमा पनि परमेश्वरको इच्छा विरुद्धको अनैतिक है, परमेश्वरको इच्छा विरुद्धको हामी प्रभुमा आएर पनि हामी विजय जीवन हासिल गर्दा गर्दै पनि कतिचोटि हाम्रो यस्तो कतिवटा छलछामको कामहरू हाम्रो भइरहेको होला, जो देख्ने रूपमा नदेख्ने रूपमा पनि होला। अनि जुन कुरोको लागि चाहिँ परमेश्वरको घरलाई चाहिँ हामीले आराधना गर्ने, यो जीवनबाट चाहिँ प्रभुको महिमा हुने घर चाहिँ हामी हुनपर्छ। आमेन। परमेश्वरको महिमा हुने घर हुनपर्छ। अनि यस कारणले गर्दा हाम्रो व्यवसायहरूबाट पनि, हाम्रो हरेक जीवनको कामबाट पनि, हाम्रो व्यवसाय हामीले गर्ने काम कमाई, हाम्रो जीवनमा प्रभुले दिएको युवा थोकहरूबाट चाहिँ सठिक प्रकारले सफा रूपमा चाहिँ उहाँको अगाडि ग्रहण योग्य हुनुपर्छ। आमेन। उहाँको अगाडि ग्रहण योग्य हुनुपर्छ। अनि हामीले चाहिँ सठिक प्रकारले प्रभुको सेवकाईमा दिने काम, परमेश्वरलाई चढाउने काम चाहिँ हाम्रो पवित्र हुनपर्छ। अनि पवित्र भन्नाले चाहिँ चोख्याएको छुट्टाएको कुरोलाई पनि भन्छु। व्हेन वी टक अबाउट होलिनेस भन्ने, जब हामी पवित्र भन्ने कुरो गर्छौँ भने हामी चाहिँ एकदम सेतो वस्त्र लगाएर एकदम आएपछि चाहिँ ऊ चाहिँ पवित्र हो भन्ने हामीले धार्मिक देखिने रूपमा के अरे भक्तिको पोसाक लगाएको जस्तो है, शक्तिलाई इन्कार गरेर भक्ति मात्रै लिएर गरेको व्यक्ति जस्तो चाहिँ हामी हुन्छौँ है, त्यसलाई चाहिँ हामी पवित्र भनेर भन्छौँ। तर कुनै पनि बाइबलले होलिनेसको कुरो सम्बोधन गर्छ भने चाहिँ परमेश्वरको निम्ति छुट्टाएको कुरो भनेको, परमेश्वरको लागि सेपरेट गरेको कुरोलाई चाहिँ पवित्र पनि भनेर भनिन्छ। अनि जब प्रभुको निम्ति हामी दिन्छौँ भनेदेखिलाई चाहिँ त्यो चाहिँ विदाउट एनी कम्प्रोमाइज, विदाउट एनी सम्झौता, कुनै पनि नराखिकन प्रभुलाई दिने कुरो चाहिँ सठिक प्योरली प्रभुलाई हामीले दिन पर्यो। आमेन भनेर म भन्न चाहन्छु। अनि यो मन्दिरमा चाहिँ हर किसिमको मानिसहरू आएर चढाउने गर्थ्यो। गरिब पनि थियो है, त्यहाँनिर गरिब पनि आफ्नो पाप मोचनको लागि यरुशलेमको मन्दिरमा उनीहरूले बेचबिखान गर्थ्यो। तर धनीहरूले, हुने खानेहरूले ठगार गरेर त्यहाँ धेरै चिटिङहरू भइरहेको छ। यीशुले त्यहाँनिर मन्दिरमा त्यस्तो भएको चाहिँ मन पराउनु भएन। जकरिया 6:6 हामी पढ्छौँ, दाउदको वंशबाट आउने जो गधाको पछेरामा सवारी गर्ने राजाहरूको राजा प्रवेश गर्दै हुनुहुन्छ भन्नुहुन्छ भनेदेखिलाई चाहिँ त्यो चाहिँ येशू ख्रीष्टलाई दर्शाएको हो। किनभने येशू चाहिँ दाउदको वंशबाट आउनु भएको। अनि उहाँको प्रवेशमा चाहिँ उहाँ एउटा उद्धारकर्ता बनेर आउनु भएको थियो। पापीहरूलाई बचाउनका लागि भनेर उहाँ आउनु भएको थियो भनेदेखिलाई उहाँले शान्ति बोलेर मानिसहरूलाई त्यो पापको बन्धनबाट छुटकारा गर्नका लागि, यी सबै प्रकारको कुराबाट छुटकारा गर्नलाई आउनु भएको थियो भने अब फेरि पनि वो यही जैतुनको पहाडमा उहाँको सेकेन्ड कमिङ उहाँ त्यही पाइला टेक्नुहुन्छ। जहाँबाट उहाँ स्वर्गरोहण भयो, उहाँ फर्केर आउँदा पनि उहाँले त्यही पाइला टेक्नुहुन्छ। अनि त्यतिखेर चाहिँ उहाँ उद्धारकर्ता भएर होइन, उहाँ चाहिँ त्यतिखेर राजाहरूका राजा, घोडाको सवारीमा चाहिँ उहाँ राजाहरूको राजा भएर उहाँ न्यायकर्ता भएर आउनुहुन्छ। हालेलुया। उहाँ अब चाहिँ हामीलाई न्याय गर्नका लागि आउनुहुन्छ। उद्धार उहाँले त्यो समयमा गर्नुभयो। उहाँ गधाको पछेरामा उहाँले शान्ति बोलेर आउनु भएको छ। तर अब जब येशू हामीलाई लिनु आउनुहुन्छ नि, त्यतिखेर चाहिँ उहाँ राजाहरूको राजा जो चाहिँ अघिबाट नै त्यो अगमबानीहरू भइसकेको छ प्रियहरू। किनभने त्यतिखेर पनि मान्छेहरूले केही समय त यीशुलाई होसाना र हालेलुया भन्यो भने नि फेरि त्यही भिडले एकछिनमा के गरेको छ, यीशुलाई क्रुसमा चढाऊ भन्ने कुरो गरेको छ। धेरै क्याटेगोरीको मान्छे त्यहाँ भिडमा हामी पाउँछौँ।
कसैले यीशुलाई बुझेको छ, कसैले यीशुलाई एकछिन मान्छेको होरेमा लागेर पनि ए होसाना भन्नुपर्ने रहेछ भनेर पनि भनेको छ, कतिजना यसो पो रहेछ भनेर आडमा साडमा लागेर गरेको छ, कतिले चाहिँ वास्तविक येशू चाहिँ शान्तिदाता हुनुहुन्छ भनेर बुझेर त्यसमा अटल रहेर परमेश्वर हामीलाई बचाऊ भन्ने कुरो गरेको छ। अनि अन्तैसम्म स्थिर रहेको कुरो पनि हामी पाउँदछौँ प्रियहरू। अनि आज यस्तो दिन आउँछ, यो कुरोले के सङ्केत गराउँदछ? यस्तो दिन आउनेछ, यो भिडले जसरी खास्टो उतारेर परमेश्वरलाई दण्डवत गरेको थियो नि, अबको दिन आउनेछ हरेक घुँडा चाहिँ के गर्नेछ अरे, त्यो दिन आउनेछ यीशुको नाममा टेक्नेछ, हरेक घुँडाले हरेक जिब्रोले स्वीकार्नेछ, त्यतिखेर चाहिँ यीशु नै परमप्रभु हो भनेर स्वीकार्नेछ भनेको छ। त्यतिखेर रोमी 14:11 नै भन्दछ एभ्री नी विल बाउ है, एभ्री वान विल fall unto the feet of Jesus है, परमेश्वरको चरणमा दण्डवत गर्नेछ। अनि आज हामीले चाहिँ हाम्रो हृदयलाई परमेश्वरमा समर्पित गर्न पर्ने, हाम्रो जीवनलाई प्रभुको अगाडि ठिक राख्न पर्ने, हाम्रो हृदयमा चाहिँ अब चाहिँ उहाँ चाहिँ एउटा उद्धारकर्ता भएर उहाँ आएर हामीलाई जीवन दिइसक्नु भएको छ भनेदेखिलाई अब चाहिँ उहाँलाई राजा भएर हामीले सवारी गर्न दिनु पर्यो हाम्रो जीवनबाट। हालेलुया। उहाँलाई राजा भएर हामीले सवारी गर्न दिनु पर्यो। हामीले पाप मुक्त भइसकेको छौँ, जसले यीशुमा विश्वास गरेको छ, हामीले उद्धार पाइसकेको छौँ, हामीले छुटकारा पाइसकेको छौँ। त्यति मात्र होइन, उहाँले दिनुभएको हरेक अधिकार हामीसँग छ। आमेन। अब चाहिँ हामीले राजाको छोराछोरी कस्तो हुनुपर्ने हो, राजाको छोराछोरीमा चाहिँ राजाको अधिकार पनि पाउँछ उनीहरूले है, राजाको छोराछोरीलाई चाहिँ राजाको अधिकार पाउँदछ। अनि त्यो अधिकारलाई हामी बुझ्छौँ भनेदेखिलाई त्यो अधिकारमा खडा भएर चाहिँ अब चाहिँ हामी अधिकार पाएको व्यक्ति चाहिँ कस्तो हुनुपर्ने हो, त्यो प्रकारले हाम्रो जीवनलाई हामीले अगाडि बढाउन पर्यो प्रियहरू। त्यस कारणले गर्दा आज हामीले याद गरौँ हाम्रो मन्दिरलाई हामीले कस्तो राखेको छौँ, हाम्रो जीवनशैलीलाई कुन प्रगतिमा हामीले चलाइरहेको छौँ, कसरी हामी बढ्दैछौँ, हाम्रो मानसिक विचारहरू कहाँसम्म हामी परिवर्तन भएको छौँ, कहाँसम्म हामी पोजिटिभनेसमा आएको छौँ। अहिले पनि आजसम्म हामीले वचन बोल्यो अहिले तपाईँ उत्साहित भएर चाहिँ गयो है, आज चाहिँ ऊ नानी रिताले या त पास्टर इलोराले पास्टर बाउले आशिषित वचन बोल्नुभयो भनेर यहाँबाट त्यति मात्रै लिएर आज आशिषित भयो भनेर जाएर चाहिँ ऊ यहाँ गेटदेखि सकिदिने हो कि अब त्यो वचनमा पोजिटिभनेस पाएर तपाईँले आशिष पाएको जीवन अनुसार चाहिँ अब यो गेट काटेर चाहिँ घरमा पुग्दा तपाईँ चल्ने हो। यहाँ काटेर जाँदाखेरि पाएको आशिष चाहिँ यहाँसम्मै मुखले मात्रै भनेर जाने होइन प्रियहरू, तर त्यो अधिकार पाएको व्यक्ति राजाहरूको राजाको छोराछोरी हो भनेदेखि चाहिँ तपाईँले त्यो वचन चाहिँ आफ्नो जीवनमा गर्न पर्यो, तपाईँले चलाउनु पर्यो। हालेलुया। आज हामीले हाम्रो मन्दिरलाई कस्तो प्रकारले प्रयोग गरिरहेको छौँ, हाम्रो मन्दिरमा राजा बास गर्नुहुन्छ भने राजा बास गर्ने मन्दिरलाई कस्तो प्रकारले हामी चलाइरहेको छौँ। हामीले धेरैचोटि मन्दिरको कुरा गरेको छु, तर आज मैले गर्दै गरेको मन्दिर बेग्लै प्रकारको कुरा गर्दैछु। म हाम्रो मन्दिरमा भएका कुराहरूको उपयोग कसरी हामीले गर्दैछौँ। हामी के माया लाग्दो दरिद्र भएर उद्धार पाएर उद्धार नपाएको जस्तो व्यक्ति भएर बसिरहेको छौँ, मुखले मात्रै राजा होसन्ना हालेलुया मात्रै भन्दैछौँ। अहिलेसम्म पनि 25 वर्ष 30 वर्ष 15 वर्षको विश्वासी भएर पनि हामी होसन्नै भन्दै बसिरहेको छौँ कि अब हामीले हालेलुया भन्ने अवस्थामा आएको छौँ। हालेलुया भनेको चाहिँ प्रेज द लर्ड, परमेश्वरको महिमा होस्, होसन्ना हालेलुया पाएको व्यक्ति चाहिँ मुखले मात्र होइन तर जीवनबाट चाहिँ होसन्ना हालेलुया हुनु पर्यो। हालेलुया जीवनबाट हुनु पर्यो। त्यो भिडमा मात्रै हो अरेमा कराउने होइन प्रियहरू, भिडबाट चाहिँ उसले करायो अरे म कराउँछु होइन, तर साँच्चै उद्धार पाएको व्यक्ति हो भने बुझेर होसन्ना भन्न होस्, प्रभुलाई बुझेर हालेलुया भन्न होस्। यो मन्दिरबाट कसरी प्रभुलाई तपाईँले दिँदै हुनुहुन्छ, यो मन्दिरलाई कसरी प्रयोग गर्नु हुँदैछ तपाईँले। आज तपाईँले साँच्चै नै बेचबिखान गर्ने बनाइरहनु भएको छ कि कम्प्रोमाइज लाइफहरू बिताइरहनु भएको छ कि है। जबसम्म हामीमा थिएन, जबसम्म हामी दरिद्रतामा थियौँ, मलाई लाग्छ अहिले प्रभुले यहाँ एकजनालाई गवाई बोल्नु लगायो भनेदेखिलाई यहाँ हरेकको गवाई छ, मेरो गवाई छ, तपाईँको गवाई छ, पास्टर बाउको गवाई छ, सबैको गवाई छ। अनि कसैले पनि नकार्नु सक्दैन। आँखोदेखि पनि छ कतिजना मण्डलीमा परिवारहरू आँखोदेखि छ। कुन अवस्थामा थियो प्रभुले कहाँदेखि कहाँ पुऱ्याउनु भयो, आँखाले देखि है। घर भाडामा बस्नेहरूलाई प्रभुले घर दिनुभएको छ, व्यापार नहुनेलाई प्रभुले व्यापार बढाइदिनु भएको छ, स्वास्थ्य नहुनेलाई प्रभुले स्वास्थ्य दिनुभएको छ। प्रभुले जहिले पनि गोजी खाली हुनेहरूलाई प्रभुले गोजीमा भरिदिनु भएको छ। भण्डार दिनेहरूको भण्डारमा
प्रशस्त जुटाइरहनु भएको छ। हालेलुया। हो कि होइन भन्नुहोस् त? के अब प्रभुले त्यो पछि चाहिँ परमेश्वरलाई बिर्सिने त? परमेश्वरलाई जुन समर्पणतामा, जुन सेक्रिफिसली हाम्रो घटीमा हुँदाखेरि हामीले प्रभुलाई समय दिन्थ्यौँ, हामीले प्रभुलाई सबै कुरो गर्न सक्थ्यौँ भने जब प्रभुले जुटाउनु हुँदैछ, प्रभुले प्रबन्ध गर्नु हुँदैछ, प्रभुले सबै कुरोको बाटो खोल्नु हुँदैछ भनेदेखिलाई त्यो सम्पत्तिबाट, त्यो दिएको आशिषमय जीवनबाट प्रभुले अझै बढ्ता दिने होइन त? के अझै घट्दै जाने हो त? आफ्नो लगानीमा लागिरहेर चाहिँ सबै कुरोबाट टाढिँदै जाने हो त? यो परमेश्वरको इच्छा होइन प्रिय, यो परमेश्वरको इच्छा होइन। यस कारणले गर्दा म तपाईँलाई सचेत गराउन चाहन्छु, आज यीशुको सवारी हुँदै गर्दाखेरि आज हामीले कुन प्रकारले बचाओ होसन्ना भन्दैछौँ, कुन प्रकारले भन्दैछौँ। अनि आज के हामी त्यो गधाको बछेडा जस्तै हामी यीशुलाई पूर्ण रूपले मालिक बन्न दिएको छौँ कि यीशु ममा सवारी गर्नुहोस्, मलाई चलाउनुहोस्। जब राजा त्यो बछेडामा चढ्छ भने बछेडालाई चाहिँ राजाले टेम गर्छ, अधीनतामा कता लानुपर्ने हेरेर लाने काम गर्छ, सवारी गर्छ। अनि ऊ चाहिँ उसको अधीनतामा आउँछ भनेदेखिलाई आज त्यो बछेडाले चाहिँ हाम्रो जीवनलाई पनि देखाउँदछ। प्रियहरू, हामी अशिक्षित व्यक्ति थियौँ, हामी युजलेस थियौँ, हामी काम नलाग्ने थियौँ, तर जब येशूलाई उद्धारकर्ता भनेर पायौँ भने हामी उहाँको लागि काम लाग्ने व्यक्ति भएको छौँ। उहाँले हामीलाई प्रयोग गर्नुहुन्छ, उहाँको निम्ति हामी उपलब्धि हुन्छौँ भने उहाँले हामीलाई प्रयोग गर्नुहुन्छ। अनि आज हामी कस्तो प्रकारले उपलब्धि भइरहेको छौँ? परमेश्वरले चाहिँ हाम्रो एबिलिटीलाई, म बारम्बार भन्ने गर्छु, हाम्रो क्षमतालाई उहाँले चाहनुहुन्न है। यो कतिको पढालेखा छ, यसले कति पैसा कमायो, यो कतिको बुद्धिमानी छ, यो सबै पनि इम्पोर्टेन्ट हो, यो हुनु हुँदैन भनेको होइन। तर एबभ अल परमेश्वरको निम्ति कति उपलब्धि छ। एबिलिटी र उपलब्धिमा के भन्छ, क्षमता र उपलब्धिमा चाहिँ भिन्नता छ। उपलब्धि हुनु भनेको चाहिँ आफू त्यहाँ भइदिनु भनेको हो, उपयोग हुनु भनेको है। सपोज कुनै घरमा मरौ भयो अरे, तपाईँले फोन गरेर चाहिँ मेरो यस्तो यस्तो पर्यो, म आउनु सकिनँ भने है, मेरो यस्तो यस्तो कारणवश भनेर तपाईँले भन्नुभयो भनेदेखि त्यहाँ तपाईँको उपलब्धि त्यहाँ देख्दैन। तपाईँले एउटा जस्ट एउटा एक्सक्युज बनाएर तपाईँ आउनु, तर तपाईँले त्यो मरौ घरमा चाहिँ तपाईँ आफै गएर त्यो परिवारलाई सान्त्वना दिएर तपाईँको प्रेजेन्स दिनुहुन्छ भनेदेखिलाई त्यो उपलब्धिले कति ठुलो भिन्नता ल्याइरहेको हुन्छ। एमेन, कति ठुलो भिन्नता ल्याइरहेको हुन्छ। त्यस कारणले गर्दा मण्डलीमा पनि एउटा व्यक्तिगत ख्रिस्टको मन्दिर भनेर सम्बोधन गर्दै एज अ होल चर्चको लागि म भन्दैछु, परमेश्वरको निम्ति, मण्डलीको निम्ति कति उपलब्धि हुनु हुँदैछ तपाईँहरू? के तपाईँ यीशु मात्रै सवारी भएको, उहाँ मात्रै आएको चाहनुहुन्छ? मण्डलीको लिडर्सहरू मात्रै पुगेको चाहनुहुन्छ कि मण्डलीको पनि उत्तरदायित्व छ उपलब्धि हुने, हरेक कुरोमा उपलब्धि हुने, हरेक कुरोमा उपलब्धि हुने? परमेश्वरको राज्यमा हामी हातमालो गरेर काम गर्छौँ भनेदेखिलाई आज हामी व्यवहारमा पनि उत्रिन पर्छ। प्रिय, हामी भन्ने मात्र होइन, हामी सुन्ने मात्र होइन। परमेश्वरको वचनले भन्दछ काम बिनाको विश्वास चाहिँ मुर्दा तुल्याइन्छ। कामै छैन भनेदेखि त्यो विश्वास भनिँदैन, तर त्यो विश्वासमा हामीले कार्य गरेर देखाउन पर्यो। आमेन, कार्य गरेर देखाउन पर्यो। यस कारणले गर्दा हामी कतिको उपलब्धि हुँदैछौँ? प्रियहरू, हामीले कस्तो प्रकारले हाम्रो जीवनलाई प्रयोग गर्दैछौँ? परमेश्वरको मन्दिरबाट परिवारमा हामी कुन ढाँचामा बढिरहेको छौँ? यो एकदम सोच्नुपर्ने कुरो छ। मण्डलीमा धेरै प्रकारको सम्झौताको कुराहरू बढेर गइरहेको छ। धेरै सम्झौताको कुराहरू सम्झाउँदा, बुझाउँदा, भन्दा, प्रार्थना गर्दा पनि हुनु नसक्ने क्या कतिचोटि। हाम्रो एज अ होल परिवार मन्दिर भन्छौँ भने हामी कस्तो प्रकारले चलिरहेको छौँ? हामी के लुकी छुपी गरिरहेको छौँ कि या के हाम्रो सम्झौताको कुरो भइरहेको छ कि अनि बाहिर देखा पर्दा हामी ठिक्कै पर्ने भइरहेको छौँ कि? होसियार, प्रभुले त्यो पल्टाइदिनुहुन्छ है। टेबलको दिन पल्टाइदिनुहुन्छ, समय आउँछ। उहाँ के हुनुहुन्छ? परमेश्वरले आफ्नो जनहरूको डाहा पनि गर्नुहुन्छ भनेको छ नि। कुनै कुरोको शैतानिक कुरोको कम्प्रोमाइजिङ लाइफ छ भने प्रभु डाहा गर्ने परमेश्वर, किन उहाँको छोराछोरी हो नि त हामी। उहाँले डाहा गर्नुहुन्छ, उहाँले आरिस गर्नुहुन्छ। उहाँको छोराछोरी यताउति भएको उहाँ चाहनुहुन्न। अनि जब प्रभुको क्रोध आउँछ नि, उहाँ रिसाउनुहुन्छ नि, टेबल पल्टाइदियो भने चाहिँ डेन्जर हुन्छ। जब परमेश्वरको हातले पल्टाइदिन्छ नि, त्यो चाहिँ खतरनाक, मान्छेले बचाउनु सक्दैन है, मान्छेले बचाउनु सक्दैन। म आज तपाईँलाई खडङखास खतरा कुरा गर्दैछु। यो कुरो मैले पनि सोचेको थिएन, तर यो कुरो प्रभुले मलाई भन्नु लाउनु हुँदैछ। जब प्रभुले पल्टाइदिनुहुन्छ नि, मान्छेको हातले चाहिँ हेल्प गर्नु सक्दैन। यस कारणले गर्दा तपाईँको जीवनबाट, मन्दिरबाट कस्तो प्रकारको काम हुँदैछ, कस्तो प्रकारको काम हुँदैछ, तपाईँले हामीले सोच्न पर्नेछ। प्रियहरू,
आज हामी कुन प्रकारले प्रभुलाई होसाना हालेलुया भन्दै सम्बोधन गर्दैछौँ, घोषणा गर्दैछौँ। अनि आज हामीले हाम्रो जीवनको सबै प्रभुलाई दिने, पोखाइदिने, घोप्टाइदिने। म चाहिँ प्रभु शून्यतामा आउन चाहन्छु, तपाईँ नै बढ्नुहोस्। मेरो युवा थोक चाहिँ के हो? तपाईँको पावदान मुनि, आमेन, तपाईँको चरणमा भनेर चाहिँ हामी आउन सक्न पर्यो। जब हामी यसरी आउँछौँ, हाम्रो सबै दरिद्रतालाई, हाम्रो सबै कुरोलाई जब हामी प्रभुको अगाडि राखिदिन्छौँ, म आफू चाहिँ गरेर हेर्नु पर्यो भन्नु चाहिँ पर्यो नि त, कोसिस गर्नु पर्यो नि त। विश्वासमा एक स्टेप चाहिँ हामीले चाल्नु पर्यो, अनि दोस्रो स्टेप चाल्नु चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, आमेन, उहाँले सहायता गर्नुहुन्छ प्रियहरू। यस कारणले गर्दा आज हामी अहिलेसम्म पनि आफूलाई त्यही महसुस गरिरहेको छौँ, म त अहिलेसम्म केही चेन्जेस देख्दिनँ, मेरो त यस्तै नै भइरहेको छ भन्ने प्रकारको फिलहरू तपाईँहरूमा छ भनेदेखिलाई तपाईँ चाहिँ अब त्यो ठाउँ छोड्नुपर्छ। तपाईँले त्यो ठाउँ छोडेर चाहिँ अलिकति रिस्क उठाउनु पर्यो, जग्गा सार्नु पर्यो, तपाईँले विश्वासको स्टेपलाई बढाउनु पर्यो तपाईँले। अनि तपाईँले गरेर आफूमा भएको कुरोलाई तपाईँले प्रभुको निम्ति समर्पित गरेर तपाईँले देखाउन पर्यो। अनि चाहिँ प्रभुले तपाईँको त्यो रित्तो स्थानहरूमा उहाँले भर्नुहुन्छ। जब हामी रित्तिन्छौँ, त्यो खाली स्थान प्रभुले जान्नुहुन्छ, उहाँले भर्नुहुन्छ प्रियहरू, उहाँले भर्नुहुन्छ। अनि मैले इन टर्म्स अफ नट ओन्ली मनी आइ एम टकिङ, पैसा रुपियाँको मात्रै कुरा गरेको छुइनँ, तर हाम्रो समय, हाम्रो लगानी, हाम्रो बल, प्रभुले दिएको बुद्धि, प्रभुले दिएको ट्यालेन्ट, प्रभुले दिएको हरेक कुरो चाहिँ हामीले उहाँको मन्दिरमा कस्तो प्रकारले उपयोग गर्दैछौँ, यो कुरो चाहिँ म तपाईँलाई मेसेज आज छोड्न चाहिरहेको छु प्रियहरू। आमेन, हालेलुया, हालेलुया। म अन्तिम एउटा वचन तपाईँको लागि म पढ्न चाहन्छु। तपाईँले पहिलो तिमोथी 4 पढिदिनुहोस्। यो एउटा तपाईँलाई एउटा वार्निङ, एउटा सचेत म गराउन चाहन्छु। अनि यो कुरो गरेपछि, यो कुरोलाई बुझेपछि चाहिँ आज हामी आगामी दिनहरूमा हामी प्रभुको निम्ति कसरी चल्न पर्ने त्यो कुरोलाई हामी याद गर्नेछौँ। पहिलो तिमोथी हजुर 4:1। तर पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा बहकाउने आत्मा र भूत आत्माहरूका सिद्धान्ततिर मन लगाएर कोही कोही विश्वासबाट पतित हुनेछन्। झुट बोल्ने मानिसहरूका कपटहरूद्वारा नै यो हुनेछ, जसको विवेक तातो फलामले जामेको जस्तो हुन्छ। तिनीहरूले बिहेबारी गर्नु भन्छन्, खानापिना रोकटोक गर्छन्, झुट परमेश्वरले बनाउनु भएको सत्य जान्ने र मान्ने मानिसहरूले ग्रहण गरून् भनेर। यदि धन्यवाद साथ ग्रहण गरेर कुनै पनि इन्कार गर्ने माफिका छैनन्, किनभने त्यही परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याउँछन्। आमेन। यहाँनिर यो अर्कै कन्टेक्स्टमा गइरहेको छ है, तर यो कुरो भनेर म के मेसेज छोड्न चाहन्छु भन्दाखेरि चाहिँ तिमोथी चाहिँ एउटा यङ लिडर्स हो। मैले अस्ति पनि यो युथको लागि मैले जुममा बोल्दै थिएँ। तिमोथी एउटा जवान लिडर हो, पावलको चेला, पावलको स्पिरिचुअल सन हो, पावलको आत्मिकी छोरा, पावलले नै प्रभुमा ल्याएको। अनि ऊ यति साह्रो प्रभुमा, सानो उमेरमा प्रभुमा ऊ यति परिपक्व भएको केटा हामी पाउँछौँ। अनि यहाँनिर भनेको छ तिमोथी चाहिँ उसको आमा र बोजूले पनि बाल्य अवस्थादेखि नै परमेश्वरको वचनको ज्ञानको शिक्षामा, परमेश्वरको व्यवस्थामा, परमेश्वरको सिद्धान्तमा यति साह्रो प्रभुमा ठिक भएर हुर्केको है, हुर्केको चाहिँ तिमोथी। अनि यहाँनिर भन्दछ पत्रबाट चाहिँ पावलले एफिससको मण्डलीहरूको लागि, तिमोथीको लागि, तिमोथीले चलाउँदै गरेको सेवाका मानिसहरूको लागि चाहिँ उसले सचेत गराएर भन्दैछ कि आउने दिनहरूमा के हुन्छ अरे, 1 मा पढेको वचन अनुसार धेरै के हुन्छ अरे, प्रभुको अगाडि झुटा ख्रीष्ट यीशुमा डिसिभिङ गर्ने स्पिरिटहरू निस्किन्छ है, धोका दिने आत्माहरू है, झुट बोल्ने आत्माहरू, धोका दिने कुराहरू त्यसरी निस्किन्छ भनेको छ। अनि जसको चाहिँ के अरे, जसको चाहिँ विश्वासबाट उनीहरू के भएको हुन्छ अरे, पतित भएको हुन्छ। त्यो विश्वासबाट पतित भने चाहिँ विश्वासीहरूलाई भनेको इसाईहरूको लागि हो यो कुरा, कि जसले चाहिँ प्रभुलाई विश्वास गरेर सबै कुरो बुझेर पनि कतिचोटि पत्यार गर्नु छोड्छ नि, उनीहरूले यीशुलाई इन्कार गर्ने व्यक्तिहरू, विश्वास गरिसकेर प्रभुलाई छोड्ने व्यक्तिहरू, त्यो व्यक्तिहरू चाहिँ लास्टमा के हुन्छ अरे, उनीहरूले सबै वचन बुझिसकेको हुन्छ। अनि त्यही व्यक्तिहरू गएर झुटा शिक्षाहरू, झुटा कुराहरू चाहिँ अन्य जातिबाट आउँदैन है, मण्डलीबाट नै आउँछ।
किनभने जसले यीशुबाट बिछोडिएर यीशुको विश्वासबाट छोडेर गएको हुन्छ नि तिनीहरू नै ख्रिस्ट विरोधी हुन थाल्छ। तिनीहरूले नै झुटा बोल्ने मानिसहरू, झुटा बोल्नेहरूले चाहिँ के गर्छ अरे यस्ता डिसिपिङ गर्ने कुराहरू ल्याउँछ भनेको छ, यस्ता धोका दिने अल्मलाउने कुराहरू ल्याउँछ भनेको छ। यहाँनिर सिधै भनेको छ खानु पिनु यो सबै कुरो गर्ने कुराहरू परमेश्वरले सृष्टि गरेको हो, तर मान्छेको नाना थरीको के निस्किन्छ अरे यो गर्नु हुँदैन, त्यो खानु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने कुराहरू निस्किन्छ भनेको छ। तर प्रार्थना र धन्यवादको साथमा त्यसलाई शुद्धिकरण गरेको खायो भने सबै परमेश्वरको आशिष हो, धन्यवादको साथमा गर भन्ने कुरो यहाँ 1 देखि 5 सम्म भन्ने कुराहरू गरिरहेको छ। अनि त्यस्ता मान्छेहरूको चाहिँ के हुन्छ अरे त्यो झुटा बोल्ने, झुटा उयो गरेर चाहिँ विश्वासबाट टाढिने मान्छेहरूको दिमाग चाहिँ के हुन्छ अरे फलाम, तातो फलामले डामी दिएको जस्तै हुन्छ अरे। अब कस्तो चाहिँ हुन्छ अरे तातो फलामले डामेपछि इमेजिन गर्नुहोस् न है, केही अब त्यो एक कोरे त्यो डामेपछि त्यो सायद त्यो सबै नर्भ्सहरू पनि डढेर पनि त्यो के भएर पनि त्यो दिमागै नचल्ने हुन्छ अरे, एक कोरे खालके हुन्छ। त्यस्तो मतलब थप हुन्छ उनीहरू, त्यस्तै कुरोमा लागिरहन्छ भन्ने कुरो गरिरहेको छ। तर जसले विश्वास गर्दैन तिनीहरूको लागि, त्यसैले त्यो कुरोहरूको लागि तिमीहरू होसियार बस भनेर तल पढ्दै गयो भने चाहिँ आफ्नो विश्वासलाई चाहिँ तिमीले जसरी तिमीले बाल्य अवस्थादेखि तिम्रो विश्वास र परमेश्वरको सिद्धान्तमा तिमीले नरिस गर्दै तिमीले परमेश्वरको वचनबाट आफूलाई स्याहार सुसार गर्दै आएको छौ त्यसमै लागिरहौ भनेको छ। अनि संसारको टेम्परेरी कुरा चाहिँ ले फाइदा हामीलाई केही समय दिन्छ, तर अनन्तकालीन ईश्वरीय कुराहरूलाई हामी खोज्छौँ भनेदेखिलाई तल पढ्दै 9, 8, 9, 10 मा पढ्नुभयो भनेदेखिलाई चाहिँ ईश्वरीय कुरामा हामी लागिरहन्छौँ भने त्यो चाहिँ अहिलेको लागि पनि पछिल्लो दिनसम्मको लागि त्यो कामदायक, लाभदायक सबै कुरोको लागि हुन्छ भनेको छ। त्यो चाहिँ प्रफिटेबल इन अल थिङ्स भनेको छ। त्यो अल थिङ्स भनेपछि चाहिँ नट ओन्ली इट्स टकिङ अबाउट स्पिरिचुअल पार्ट, तर फिजिकल, हाम्रो मानसिक अवस्था, हाम्रो भौतिक सबै कुरोमा चाहिँ हामी ईश्वरीय कुरामा हामी खोजेर लाग्यौँ भने चाहिँ परमेश्वरले त्यो कुरा हाम्रो जीवनमा गर्नुहुन्छ, अनन्तकालीनसम्मको लागि हो त्यो कुरा भनेको छ। अनि तिमोथीलाई यसरी आह्वान गरेको छ, तिमी चाहिँ के गर, यो सिद्धान्त यो विश्वासबाट चाहिँ यताउति नहौ है, तिमी जसरी बढिरहेको छ बढिरहौ भनेको छ। अनि म अन्तिममा के मेसेज छोड्न चाहन्छु भन्दाखेरि अब हामीले प्रार्थना गर्ने भने, अब हामीले बचाऊ भनेर प्रार्थना गर्ने पर्ने कुरो चाहिँ यस्ता कुराबाट जोगिनका लागि, मण्डलीहरू यो कुरोबाट बाँच्नका लागि, मण्डलीहरू झुटा शिक्षा र झुटा प्रकारको कुराहरू मण्डलीमा आउने कुरोहरूबाट बाँच्नका लागि पावलले तिमोथीलाई मण्डलीमा आह्वान गरेर लेखेको छ, ऊ यङ लिडर भएको कारणले गर्दा। अनि त्यहाँ लेखेर भनेको छ तिमीले यो कुरा गर्नु, अनि तिमीले आफ्नो दाजुभाइहरूलाई पनि यो कुरोहरू सिकाऊ भनेर भनेको छ। अनि यहाँनिर तिमोथीले सिरोपर गरेको छ। तर आज हामी कतिचोटि स्वतन्त्र मण्डलीहरूमा यति साह्रो हाम्रो छाडा पर्काएको भएको छ, जे आयो त्यही कुरो गरिहाल्ने खालके। तर वास्तविक बाइबल र परमेश्वरको सिद्धान्त र परमेश्वरको अग्रजहरूबाट के कुरा आएको छ अनि त्यसमा हामी पालन गरेर हामी होसियार साथ हाम्रो विश्वासलाई चाहिँ हामीले परमेश्वरबाट सिकेको कुरा र सिद्धान्तलाई चाहिँ जोगाएर राख्नुपर्नेबाट हामी वञ्चित भइरहेको हुन्छौँ। अनि हाम्रो आफ्नो तौर तरिकामा हामी जिउँछौँ, अनि हाम्रो विश्वास पनि पर हुँदै जान्छ। त्यहाँदेखिको हामी आफ्नो तह पाराले जाँदाखेरि हामी झुटा ठरिरहेको हुन्छौँ, अनि हामी आफै पनि धोकामा पार्छौँ, हामी अरूलाई पनि धोकामा पारिरहेको हुन्छौँ। अनि यस्ता दिनहरूको लागि चाहिँ अब हामी प्रभु बचाउनुहोस् हामीलाई भनेर चाहिँ प्रार्थना गर्ने समय आएको छ। यस्तो दिनको लागि चाहिँ है उद्धारको लागि बचाउ होइन, तर अब यो आउने खतरनाक दिनहरूको लागि चाहिँ यस्तो धोकामा पर्नुबाट, यस्तो कुरोबाट, झुटामा पर्नुबाट चाहिँ प्रभु यस्ता शिक्षाहरूबाट चाहिँ हामीलाई बचाउनुहोस् भनेर हाम्रो विश्वासको बचाउको लागि चाहिँ अब चाहिँ हामीले होसाना भन्ने बेला आएको छ। आमेन, होसाना भन्ने आएको छ। यो मेसेज चाहिँ म तपाईहरुलाई छोड्न चाहन्छु। परमेश्वरले आशिष दिएको होस्। आउँछ हामी प्रार्थना
राजामचारी आउनुभयो राजा येशू आउनुभयो राजा येशू हामी सबै उठेर परमेश्वरलाई ताली बजाएर महिमा दिनेछौँ। हालेलुया।